नायिका सुरक्षा पन्त बनिन् यौन व्यवसाय आयो 1500 को अफर सिम्बल देखाएपछि अनि हामी मुभ हुने स्टप हुने भन्ने कुराहरू थियो अथवा कोही हामी रेडियोहरू पास गरेर काठमा स्टप मुभ भनिदिनु हुन्थ्यो त्यसरी हामीले किनभने त्यहाँ साउन्डलाई चाहिँ यो कुराले बिथोल्ने चाहिँ उचित कार्य हुँदैन भन्ने सुरक्षा पन्तको नयाँ फिल्म जुलेबी यही भदौ 1 गतेबाट प्रदर्शनमा आउँदैछ रत्न पार्कमा बस्ने यौन व्यवसायको कथामा आधारित यस चलचित्रमा सुरक्षालाई क्यारेक्टरमा हुँदा विभिन्न व्यक्तिहरूले अफर गरेका थिए हामी धेरै पटक डुल्या छौँ आई थिङ्क सोसियल ग्रुपमा पनि राति चाहिँ दुईजना सँगै अब्जर्भेसन गर्न पनि हिँडेका छौँ त्यो बाहेक उक्त पात्रसँग अलिकति रिलेट हुने कोही व्यक्तिहरू पाइन्छ भने हामीले उक्त पात्रसँग बसेर कुरा पनि गरेका छौँ सो प्रोसेसमा त उनी क्यारेक्टरमा यति लिन थिइन् कि त्यहाँ भएका व्यक्तिहरूले पनि चिन्न सकेनन् एउटा म एक्स्ट्रोभर्ट क्यारेक्टर हो होइन अनि त्यही हो नायक भन्छन् पाँचजना यौन कर्मीलाई ठमेल लगेपछि सुरक्षालाई पनि यौन व्यवसाय नै हो भनेर ठमेल 1500 अफर गरेर उनी ठमेल लगेको बताउँछन् मेरो क्यारेक्टरको लागि केही एसेन्सहरू त्यो क्यारेक्टरको डेभलपमेन्टको लागि केही कुराहरू मैले खोजि नै रहेको थिएँ उहाँहरूसँग पुग्दाखेरि रत्न पार्कमा भोगिरहेको जीवन हामीले जति बाहिरबाट सुखमय देख्छौँ नि त्यत्तिको सुखमय रहेनछ साह्रै नै कष्टकर रहेछ सुरक्षा पन्तलाई पनि मैले रत्न पार्कमा हिँडिरहँदा फिल्मको सेटमै म क्यारेक्टर हुँदा पनि मैले अफर गरेको थिएँ मैले अफर सुरक्षा दिनु अनि हामी मुभ हुने स्टप हुने भन्ने कुराहरू थियो अथवा कोही हामी रेडियोहरू पास गरेर काठमा स्टप मुभ भनिदिनु हुन्थ्यो त्यसरी हामीले किनभने त्यहाँ साउन्डलाई चाहिँ यो कुराले बिथोल्ने चाहिँ उचित कार्य हुँदैन भन्ने हिसाबले त्यो प्याटर्नमा गएको सिनेमा अनि आउनु भएको छ धेरैजनाले चाहिँ झुक्किनु भएको छ उहाँले चाहिँ म उक्त काम गर्ने व्यक्ति नै हो भनेर सोध्न पनि आउनु भएको छ 4-5 जना आउनु भएको छ त्यो पात्रले झुक्किनु भयो होला त्यसरी गेटअप गरेर बसिएको थियो अनि उहाँहरूले आएर सोध्नु भएको छ त्यो अनुभव चाहिँ छ मेरो चाहिँ एउटा म टिनेजमा हुँदा फेरिको छ होइन अनि त्यसपछि 7 इयर्स ग्याप पछिको रोल छ सो रोल बिफोर 7 इयर्स एन्ड आफ्टर 7 इयर्स छ त्यसमा डिफ्रेन्सै भेट्नु हुन्छ होइन रोल कस्तो भन्दा फेरि एउटा म एक्स्ट्रोभर्ट क्यारेक्टर हो होइन अनि त्यही हो त्यसले कामको रूपमा मैले फिल्मलाई चाहिँ फिल्मले मलाई हाइप उठाउला सफलता लिएला भन्दा पनि मेरो ग्रोथ कामको वेमा चाहिँ कतिको भयो भनेर सधैँ आफूलाई लिने गरेको छु त्यसले सिकाएको केही पाइलाहरू थिए यसमा दौडिन पाएँ अलि मजा आइरहेको छ त्यहाँ हजुर अनि बिचमा अहिले एउटा इन्सिडेन्ट सेयर गरिहालेँ मैले पनि सुरक्षा दिदीको बारेमा दिदी क्यारेक्टरमा यसरी हिँड्नुहुन्थ्यो म पनि रत्न पार्कमा खोज्दै हिँडिरहेको हुन्थेँ मैले पनि मान्छे खोज्दिनँ थिएँ मात्रै उहाँहरूलाई रुमसम्मै लिएर जान्थेँ रुममा लिएर जान्थेँ तर मेरो इन्टेन्स एकदमै क्लियर हुन्थ्यो मैले 5 जना क्यारेक्टरलाई लगेर गएँ रुममा अनि उहाँसँग सौजावादी जति पनि डिलिङ गर्नु छु म रत्न पार्कमै लिएर जान्थेँ डिल गरेर म ठमेल लगेर जान्थेँ ठमेलमा पुऱ्याइसकेपछि मेरो इन्टेन्स एउटा मात्रै हुन्थ्यो मेरो क्यारेक्टर चाहिँ फोटोग्राफर हो मेरो क्यारेक्टरको लागि केही एसेन्सहरू त्यो क्यारेक्टरको डेभलपमेन्टको लागि केही कुराहरू मैले खोजि नै रहेको थिएँ उहाँहरूसम्म पुग्दाखेरि रत्न पार्कमा भोगिरहेको जीवन हामीले जति बाहिरबाट सुखमय देख्छौँ नि त्यत्तिको सुखमय रहेनछ साह्रै नै कष्टकर रहेछ सुरक्षा पन्तलाई पनि मैले रत्न पार्कमा हिँडिरहँदा फिल्मको सेटमै म क्यारेक्टर हुँदा पनि मैले अफर गरेको थिएँ मैले अफर सुरक्षा दिदीलाई चिनेर गरेको होइन सेटमै भोगेन दिदी सेटमै नै मैले दिदीलाई जाने हो 1500 दिन्छु नि म भन्न अफर गरेको थिएँ म क्यारेक्टरमा यति खिच्नु भएको थियो जसले गर्दाखेरि त्यो रत्न पार्कको सेरो फेरोमा डुल्दाखेरि मजा आयो त्यसको यो कुरा गर्नु थाल्यो भने त धेरै लामो हुन्छ दाइ बढाउँ ल दाइ अगाडि तपाईँले केही कुरा सुनाउनु
मेरो त अब फर्स्ट फिल्म डेब्यू फिल्म मैले सुनाउने भनेको अनुभव पनि हो मेरो पात्रको बारेमा भन्नुहुन्छ भने एउटा टिनेजको रोल गरेको छु मैले अनि त्यस पछाडि केही वर्ष पछाडिको ग्यापमा रोल गरेको छु अनि त्यो दुईवटा टाइम फेजमा चाहिँ त्यो पात्रमा चाहिँ धेरै चेन्जहरू आएको हुन्छ त्यसको सिचुएसनमा चेन्ज आएको हुन्छ त्यही नै हो मेरो कुराहरू चाहिँ अनुभव एकदम रमाइलो